सामान्य सभामुख महोदय, सर्वप्रथम म काठमाडौँ महानगरपालिका 16 नम्बर वडाका वडा अध्यक्ष मुकुन्द दाईको निधनप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु। सभामुख महोदय, भर्खरै हाम्रो छिमेकी राष्ट्र चीनले नयाँ नक्सा जारी गरेको छ, सार्वजनिक भएको छ। उक्त नक्सामा हाम्रो संसदले एकमत भएर जारी गरेको नेपालको चुच्चे नक्साको भूभागहरू भारतमा देखिन आएकोमा हामी सार्वभौम नेपालीको मन साह्रै दुखेको छ। अझ अन्तर्राष्ट्रिय समुदायलाई पत्राचार नगरेकोले हामी हाम्रो परराष्ट्र नीतिमा कसरी चुक्दैछौँ भन्ने कुरा स्पष्ट देखिएको छ। म सम्मानित सदन मार्फत परराष्ट्र मन्त्रालयलाई यो विषयलाई प्राथमिकतामा राखेर कूटनीतिक नोट मार्फत छिमेकी राष्ट्रलाई नेपाली भूभाग नेपालको नक्सामा राख्न पहल गर्न ध्यान आकर्षण गराउन चाहन्छु। साथै प्रधानमन्त्रीको संयुक्त राष्ट्र सङ्घ र चीन भ्रमणमा नेपाली भूभागबारे कूटनीतिक पहल होस्। नेपाली माटोको रक्षा गर्न खुट्टा नकामोस् प्रधानमन्त्रीज्यू। तपाईँलाई 3 करोड नेपालीको साथ र आशीर्वाद छ। नेपालको जय होस्। माननीय सदस्य श्री श्याम कुमार घिमिरे। सम्माननीय सभामुख महोदय, क्रिकेटले देशलाई न्याय गर्यो, राज्यले खेलाडीमाथि अन्याय गरिरह्यो। आश्वासन होइन, पूर्वाधार विकास गरेर सहयोग गरौँ खेल र खेलाडीलाई। खेल जित्यो भारतले, संसारको मन जित्यो नेपालले। खेल्नलाई मैदान छैन, उपयुक्त सेवा सुविधा छैन, राम्रो टिमसँग अभ्यास छैन, राज्यबाट हौसला छैन, भविष्यको आधार छैन, छ त केवल निराशा, हतोत्साहित मानसिकता। निराशाको बिचमा आत्मबल र राष्ट्रको गरिमा बढाइरहेका छन्। बामे सरिरहँदा यसपालिको एसिया कप जे जस्तो भए पनि अर्को पटक जबरजस्त उपस्थित हुने गरी क्रिकेटको जग हल्लाउने गरी यसका लागि आधार तयार गर्न हामी सबै लागौँ। अन्धो बहिरो सरकारको आँखा र कान खुल्ने गरी एकजुट बनौँ। नेपाली खेल जगत क्रिकेटको विकासको लागि महाअभियान थालौँ। नेताहरूले, मन्त्रीज्यूहरूले, प्रधानमन्त्रीज्यू स्वयंले सामाजिक सञ्जालमा शुभकामना दिँदैमा खेल जितिँदैन। खेल जित्न आधार पूर्वाधार बनाइदिन जरुरी छ। तब मात्र नतिजाको अपेक्षा गर्ने दाबीमा हाम्रो नैतिकता हुन्छ। बनाउँदै गरेको मूलपानी र चितवनको क्रिकेट स्टेडियम यथाशीघ्र बनाउन र खेलाडीको तलब भत्ता वृद्धि गर्न सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, सर्वप्रथम त आज बिहान काठमाडौँ वडा नम्बर 16 का वडा अध्यक्ष मुकुन्द रिजालको देहान्त भएको छ। उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यस प्रतिनिधि सभाले 2077 जेठमा पारित गरेको नेपालको नक्साको बारे छिमेकी मुलुक लगायत अन्य ठाउँहरूमा जानकारी नगराएको भन्ने कुरा थाहा छैन भनेर परराष्ट्र मन्त्रीले भन्नुभएको छ। 2077 जेठदेखि यो देशको नेतृत्व नेपालका ठुला प्रमुख दलहरूले गर्नुभएको छ। परराष्ट्र मन्त्रालयको नेतृत्व पनि ठुला दलहरूले गर्नुभएको छ। तर यो सदनले पारित गरेको नक्सा छिमेकी मुलुक लगायत संयुक्त राष्ट्र सङ्घलाई जानकारी गराएको रहेनछ। गराएको हो कि होइन पनि थाहा छैन भन्नुभयो। हामीलाई यो सदनलाई जानकारी चाहियो। नेपालको भूगोल र संवेदनशील भू राजनीति कुनै नेता र पार्टीको राजनीति गर्ने खेल नबनोस्। यस सम्बन्धी तथ्यपरक सूचना यो सदनलाई जानकारी दिनुहुन सभामुख मार्फत रुलिङको अपेक्षा गर्दछु। धन्यवाद। सम्माननीय सभामुख महोदय, त्रिभुवन विश्वविद्यालय अन्तर्गतका अध्ययन संस्थानहरूमाथि भएका व्यतिथिहरूको समाचार बाहिर निरन्तर आइरहेका छन्। शिक्षामाथि हाम्रो राजनीतिले गरेको व्यतिथिले त्रिभुवन विश्वविद्यालय त सखाप भयो नै, त्यो सँगसँगै हाम्रो स्कुलको शिक्षा पनि अहिले लगभग एक खालको कामै गर्न नसक्ने अवस्थामा परेको छ। आज भर्खर कान्तिपुर दैनिकमा त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानमा भएको व्यतिथिको समाचार बाहिर आएको छ। सम्माननीय सभामुख महोदय, सरकारको पदमा बसेर त्रिभुवन विश्वविद्यालयमा बसेर शिक्षा फैलाउनुको सट्टा बाहिर निजी क्षेत्रमा कलेज सञ्चालन गर्ने अनि अनुगमन पनि आफै जाने, अन्य कलेजहरूलाई त्यसको अध्ययन अध्यापन गर्ने कुनै पनि अनुमोदन नगर्ने र निजी क्षेत्रमा शिक्षा क्षेत्रलाई यसरी अगाडि बढाउने यो कहाँको नीति हो? म सामान्य सभामुख मार्फत नेपाल सरकारका शिक्षा मन्त्रीसँग जवाब चाहन्छु। यदि त्यसै गरी त्रिभुवन विश्वविद्यालय अन्तर्गतका कलेज अध्ययन संस्थानहरूमा बस्ने र बाहिर निजी क्षेत्रलाई पोस्ने हो भने हामीले भनेको समाजवादले हामीलाई कहाँ लान्छ? हामीले संवैधानिक हिसाबमा शिक्षा क्षेत्रमा समाजवाद हुन्छौँ भनेका छौँ। तर आज जुन किसिमको व्यतिथि र जुन किसिमको राजनीतिक हस्तक्षेप त्रिभुवन विश्वविद्यालय। सम्मानीय सभामुख महोदय, कान्ति बाल अस्पतालमा जे भयो त्यो हाम्रो सिस्टमको असफलता हो। जहिले पनि क्षतिपूर्ति दिने, ठुलो भाषण गर्ने, थामथुम गर्ने, तर यस्तो अवस्था कहिले आउन नदियोस् भनेर सार्थक प्रयास नगर्ने। आफूभित्र पनि हेर्नु पर्ला नि, भागभण्डाको आधारमा डाइरेक्टर अपोइन्ट हुन्छ कि मेरिटको आधारमा डाइरेक्टर अपोइन्ट हुन्छ। हाम्रो सिस्टमेटिक असफलताहरू यी हुन् र म सभामुख मार्फत प्रश्न सोध्न चाहन्छु अर्थमन्त्रीज्यूलाई र स्वास्थ्य मन्त्रीज्यूलाई। ट्रायाजिङ स्वास्थ्यकर्मीले नभई सुरक्षाकर्मीले गरेको के यो सही हो?
कान्तिमा एमएसएस मिनिमम सर्भिस स्ट्यान्डर्डमा 68% नर्सिङ जनशक्तिको अभाव देखाइएको छ। के यो सही हो? डिजास्टर कल भयो कि भएन? आफूसँग ड्युटीमा नभएको जनशक्तिलाई बोलाउन, बिरामी स्टेबल गरेर 500 पर टिचिङ अस्पताल अथवा आइएफसिएचको सहयोग लियो कि लिएन? देशको राजधानीमा प्राथमिक उपचार केन्द्रहरूको अवस्था के छ? प्री हस्पिटल केयरको स्थिति के छ? एम्बुलेन्समा प्यारामेडिक छ कि छैन? त्यो सलाइन पानी चढाएर बचाउन सक्ने मान्छेलाई पनि। सम्माननीय सभामुख महोदय, गत श्रावण 22 गते मेरो निर्वाचन क्षेत्र खैरेनी नगरपालिका 11 गैडा निवासी 30 वर्षीय अनिल तामाङ बाघको आक्रमणबाट निधन भयो। चितवनमा मानव र जन्तुबीचको द्वन्द्वमा परेर पटक पटक बाघ र गैँडाको आक्रमणबाट निधन भएका समाचारहरू सबैले सुन्नुभएकै छ, जान्नुभएकै छ। यसपटकको यो घटनामा निकुञ्ज प्रशासनको गैरजिम्मेवारी पनि थियो। बस्तीमा बाघ पसेको 5 दिनसम्ममा पनि निकुञ्ज प्रशासनले बाघलाई नियन्त्रणमा लिन नसक्दाखेरि यो घटना भएको थियो। म अनिल तामाङको परिवारलाई उचित क्षतिपूर्तिको माग गर्दछु। मध्यवर्ती क्षेत्रका नागरिकले झेल्नु परेको आम दुःखका कारणले म माग गर्न चाहन्छु कि मध्यवर्ती क्षेत्र खारेजी गरौँ कि उचित ऐनहरू संशोधन गरौँ। सम्माननीय सभामुख महोदय, मैले गत गरिमामय सदनको अघिल्लो बैठकमा खेलाडीलाई उधारोमा दिएको रकम खेलाडीको खातामा ती पुरस्कारहरू हालियोस्, तत्काल हालियोस् भनेर माग गरेको थिएँ। आज 3 दिन भइसकेका छ। ती खेलाडीका पुरस्कारका रकमहरू। सम्मान्य सभामुखज्यू, म आज दूरदराजका कुराहरू गर्दिनँ। देशको राजधानी काठमाडौँको मुटुङमा रहेको कान्ति बाल अस्पतालको इमर्जेन्सीमा उपचारका लागि ल्याइएकी 5 वर्षीय रोजिसा गोपालीको 2 घन्टामा कुर्नु परेर उपचार ढिलो भएर प्राण त्याग्नु परेको नराम्रो खबरसँग सुरु गर्छु। एउटा आमाको कोख हेर्दा हेर्दै रित्तिएको छ र एउटा परदेशमा पसिना बगाउँदै गरेको बाउको सपना चकनाचुर भएको छ। यो भन्दा लज्जास्पद कुरा हाम्रो लागि के हुन सक्छ सभामुख महोदय? यो सरकारलाई कुनै लाज, शरम, डर, चिन्ता छ कि छैन? हाम्रो निर्लज्जता कहिले सकिने हो सभामुखज्यू? कहिले हामी भ्रष्टाचार, तस्करी, अपराधबाट हाम्रो राजनीति मुक्त हुने हो र रेजिसा जस्ता हाम्रा बालबालिकाले कहिलेदेखि स्वास्थ्य संस्थामा गुणस्तरीय सेवा पाउने हुन् र सरकारको निकम्मापनको दोष कहिलेसम्म स्वास्थ्य कर्मीहरूले मात्रै आफ्नो टाउकोमा बोक्नुपर्ने हो? सम्मान्य सभामुखज्यू, यो सरकारलाई थाहा छ कि छैन यस अस्पतालको ओपिडी दिनमा जम्मा 3 घन्टा मात्रै सञ्चालन हुन्छ। यस अस्पतालको इमर्जेन्सी र ओपिडीमा गरी दैनिक 500 बिरामीहरू आउने गरेका छन् र अस्पतालमा जम्मा 30 जना चिकित्सकहरूले बिरामीहरू हेर्छन् र उनीहरूले बिरामी मात्र हेर्ने होइन, पढ्ने पढाउने काम पनि गर्नुपर्छ। ओपिडीमा देखाउन नभ्याएका बिरामीहरू सबै इमर्जेन्सीमा आउँछन् र त्यतिखेर इमर्जेन्सी पनि ओपिडीमा परिणत हुन्छ। त्यहाँ 100 भन्दा बढी बिरामीहरू पालोमा हुन्छन् र चेक जाँचमा भने जम्मा 1-2 जना चिकित्सकहरू मात्रै हुन्छन् र त्यहाँ खटेका चिकित्सकहरूले इमर्जेन्सी मात्र होइन, एनआइसियू, पिआइसियू र अन्य वार्डहरूमा पनि सेवा दिनुपर्ने हुन्छ। कान्ति बाल अस्पतालमा हाल 314वटा शैय्या छन्, 60वटा आइसियू पोस्ट अपरेटिभ वार्डहरू छन् भने इमर्जेन्सीमा 2500वटा शैय्या छ। अस्पतालमा आज रहेको बिरामीको चाप बमोजिम अस्पतालमा गुणस्तरीय सेवा दिने के कस्तो मानव संसाधनको आवश्यकता पर्छ विचार नगर्ने, नहेर्ने, 23 वर्ष पुरानो दरबन्दीबाट अस्पताल चलाऊ भनी सुतेर बस्ने सरकारले, स्वास्थ्यको बजेट काट्ने यो सरकारले यो जिम्मेवारी लिनुपर्छ कि पर्दैन? नेपाल सरकारको आफ्नै मापदण्ड बमोजिम यति शैय्या सञ्चालन गर्ने अस्पताललाई कम्तीमा 533 जना नर्स चाहिन्छ भनेकोमा यो अस्पतालमा जम्मा 170 जना नर्स मात्रै हुनुहुन्छ र त्यसमध्ये पनि करिब 10 जना नर्स लामो बिदामा र अध्ययन बिदामा हुनुहुन्छ। वीर अस्पताल, गङ्गालाल अस्पताल, महाराजगञ्ज अस्पताल भन्दा कान्ति बाल अस्पतालमा काम गर्ने नर्सहरूको पारिश्रमिक धेरै कम छ भन्नेतिर यो सरकारको ध्यान जानुपर्छ कि पर्दैन? अस्पतालको निर्देशकको नियुक्ति पनि यहाँ उसको काबिलियतको आधारमा हुँदैन सभामुखज्यू, उसको चाहिँ राजनीतिक भागभण्डामै हुने गरेको छ। राजनीतिक भागभण्डामा गरेको 9 महिनामा यो अस्पतालमा 5वटा 6वटा निर्देशकहरू फेरिएको उदाहरण पनि यही अस्पतालमै छ। भनसुनको आधारमा बन्ने निर्देशकले अस्पतालको सुधार नगरी नेताहरूको चाकरी गर्न जानु त स्वाभाविकै हुन्छ नि सभामुखज्यू। यस्ता कुराको जिम्मेवारी सरकारले लिने कि नलिने? यसरी बनेका निर्देशकहरूले अस्पतालको नीति र प्रोटोकल बनाउने कुराहरूमा किन ध्यान दिन्छन् सभामुखज्यू? सभामुखज्यू, यसरी बारम्बार अस्पतालमा दुर्घटना भइरहँदा सम्बन्धित मन्त्रालय र निकायहरूले सधैँभरि छानबिन समिति गठन गर्ने र
त्यसको सुई चाहिँ सधैँभरि स्वास्थ्य कर्मीतिर मात्र तेर्स्याउने कुराको त्यो अब गर्न पाइँदैन। यस्ता अनुसन्धानको सुई अब सरकार र नियामक निकायहरूतिर तेर्सिनुपर्छ सभामुखज्यू। अस्पतालमा इमर्जेन्सीभित्र पस्नु अघि ट्रायल सिस्टमको व्यवस्था कसले गर्ने हो? अस्पतालको गार्डलाई ट्रायल्सको अस्पताल जिम्मा दिएर अस्पताल प्रशासन र सरकार ठुलो कुरा गर्न मिल्छ? ट्रायल्स नर्सको व्यवस्था गर्ने जिम्मेवारी कसको हो? त्यो चाहिँ हेर्नु पऱ्यो नि। बिरामीको च्यापको ख्याल नगरेर साँझमा ओपिडी चलाउने व्यवस्था किन गर्न नसकेको हो? सिनियर चिकित्सकहरूलाई अस्पतालभित्र राखेर फ्लोरको ड्युटी गर्न किन सरकारले नसकेको हो? त्यसको जिम्मेवारी कसले लिने हो? यस्ता ठुला अस्पतालमा एउटा हेल्प डेस्क छैन, एउटा छुट्टै बिरामीहरूको पिरमर्का हेर्ने ड्युटी अफिसर छैन, इमर्जेन्सीमा कार्यरत डाक्टरहरू र नर्सहरू अस्पतालको सम्पूर्ण व्यवस्थापनको जिम्मेवार हुन सक्दैनन् सभामुखज्यू। उसकोमा पुगेका बिरामीहरूको उसले सही उपचार गर्ने हो, उसले मेडिकल नेग्लिजेन्सको म्याल प्र्याक्टिसको भागीदार हुने हो सभामुखज्यू। अस्पतालमा हुने हरेक दुर्घटनाको जिम्मेवार स्वास्थ्यकर्मीलाई मात्र दिने र सरकार सधैँ चोखिएर जनतालाई झुक्क्याउने कुरा अब गर्न पाइँदैन सभामुखज्यू। जनताले गुणस्तरीय सेवा पाउने वातावरण बनाउने काम गर्नलाई नै स्वास्थ्य मन्त्रालय र यसका सम्बन्धित निकायहरू खडा गरिएको हो। त्यहाँ सबैलाई सुख सुविधा भोग गरेर ठुलो पल्टेर ठुल्ठुला कुरा गर्नलाई र सारा दोष स्वास्थ्य कर्मीलाई र अस्पताललाई बोकाएर आफूहरू चोकिन पाइँदैन। हरेक सरकारी अस्पतालको यही अवस्था छ सभामुखज्यू। सरकारले यो छानबिन इमान्दारीपूर्वक गरोस्, रेजिसा गोपालीले न्याय पाओस्। यस्ता घटनाहरू बार दोहोऱ्याएर जनता र सदनलाई झुक्क्याउने काम सरकारले अब उपरान्त नगरोस् भनी जोरदार माग राख्न चाहन्छु। हरेक प्रदेशमा एउटा बालरोग अस्पताल खोल्न सरकारले पहल गरोस् भन्ने चाहन्दछु। अन्त्यमा सभामुखज्यू, काठमाडौँ महानगर वडा नम्बर 16 का अध्यक्ष मुकुन्द रिजालको निधन भएकोमा दुःख व्यक्त गर्दै स्वास्थ्यसँगै जोडिएको माननीय विराज भक्त श्रेष्ठले राख्नुभएको डेङ्गु रोगको बारे सङ्कल्प प्रस्तावप्रति पनि छलफलमा ल्याइयोस् भनी जोरदार माग गर्न चाहन्छु। धन्यवाद।